नमस्कार एपिसेन्टरमा स्वागत छ म समा थापा पछिल्लो समय एकपछि अर्को यौन अपराधका घटना सार्वजनिक भइरहेका छन् ती घटनामा समाजले मानक मानेका धेरै ठूलो फ्यान फलोइङ भएकाहरू नै मुसिएका छन् पछिल्लो पटक यी घटनामा नाबालकहरूसँगको संलग्नता पनि देखिएको छ पक्ष विपक्षमा छलफल बहस विश्लेषण भइरहेको छ कतिपयले अपराध पुष्टि नभईकन आरोपितको चरित्र हत्या गरेको भन्दै आपत्ति पनि जनाइरहेका छन् भने कतिले समाजले आइडियलाइज गर्ने व्यक्तिहरूको घटना बाहिर आउनुपर्छ जसले गर्दा यस्ता अपराधका घटनामा कमी आउँछ पनि भनिरहेका छन् आजको छलफलमा किन समाजमा यौन अपराध बढ्ने क्रममा छ हाम्रा किशोर किशोरीहरू कुन बाटो जाँदैछन् अनि चर्चित क्रिकेटर सन्दीप लामिछाने मुछिएको यो घटना अब कसरी अघि बढ्छ यसको कानुनी बाटो के हुन सक्छ आज यही विषयमा हामी छलफल गर्नेछौँ र छलफल लागि हुनुहुन्छ हामीसँग अधिवक्ता राधिका खतिवडा स्वागत छ धन्यवाद र हामीसँग हुनुहुन्छ मनोविद डाक्टर नन्दिता शर्मा स्वागत छ नमस्कार दुवैजनालाई मैले स्वागत गरेँ पहिला म अधिवक्ता राधिकाजीबाट जान्न चाहन्छु अहिलेकै यो क्रिकेटर सन्दीप लामिछानेको प्रकरण जसरी घटनाक्रम बाहिर आएको छ अबको अगाडिको बाटो के हुनसक्छ अब यसमा चाहिँ पीडित किशोरीले क्रिकेटर सन्दीप लामिछानेका विरुद्धमा जाहेरी दर्ता गरेकी छन् अब जाहेरी दर्ता गरिसकेपछि यो चाहिँ जाहेरी भनेको चाहिँ हाम्रो कानुनमा एफआइआर एउटा फर्स्ट इन्फर्मेसन रिपोर्ट हो यो चाहिँ मलाई यस्तो भयो भनेर उनले सूचना दिएकी हुन् अब यो सूचना वास्तविक हो कि होइन भनेर प्रहरीले केही अनुसन्धान गरेर भेरिफाई गरेको कुरा पनि बाहिर आएको छ जस्तो सम्बन्धित होटल जहाँ वारदात स्थल हो त्यहाँ गएर सिसिटिभी फुटेजहरू कलेक्सन गर्ने कामहरू गरेको भन्ने कुरा आइरहेको छ होइन यदि त्यो सबै कुराहरू कलेक्सन गरिँदै पनि जान्छ र सँगसँगै अब सन्दीप लामिछानेलाई चाहिँ पक्राउ गर्छ र पक्राउ गरेपछि 24 दिनसम्म अनुसन्धानमा न्यायिक हिरासतमा प्रहरीले राख्छ र त्यो भित्र राखेर अनुसन्धान गर्नुपर्छ घटना के भएको कसो भएको भनेर उसको बयान गराउने कामहरू हुन्छ त्यसपछि चाहिँ अरू घटनासँग सम्बद्ध थप प्रमाणहरू जुट्न सक्छन् अरू यसमा अरू प्रतिवादीहरू छन् कि अरूको पनि संलग्नता छ कि के कसो छ त्यो सबै कुराहरू बुझ्ने काम हुन्छ र त्यो बुझिसकेपछि 24 दिन पछाडि काठमाडौँ जिल्ला अदालत यसको वारदात स्थल काठमाडौँ भएकोले काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गर्ने प्रक्रिया हुन्छ र त्यो अदालतमा चाहिँ फर्स्टमा चाहिँ थुन्छेक उसलाई थुनामा राखेर कारवाही गर्ने कि उसलाई चाहिँ धरोटीमा छोड्ने कि या उसलाई चाहिँ साधारण तारिकमा राख्ने भनेर तिनवटा विकल्पहरूमध्ये त्यही अब अनुसार चाहिँ बहस पैरवीको कामहरू हुन्छ तपाईँसँग आउँछु जस्तो नन्दिताजी समाजमा नि अहिले यौन अपराधका घटनाहरू बढेको जस्तो देखिन्छ बाहिरबाट हेर्दा त अब यो रिपोर्ट पनि भएको हुनसक्छ होइन पछिल्लो क्रममा त चेतनाको विकास पनि भएको छ हाई प्रोफाइल व्यक्तिहरूकै संलग्नता देखिएको छ अघि मैले पृष्ठभूमिमा पनि भने नि हाम्रो सोसाइटीले आइडियोलाइज गर्ने ठुलो फ्यान फलोइङ भएका मानिसहरू यस्ता घटनामा मुछिएका छन् यसले हाम्रो समाजको कस्तो मनोविज्ञान दर्शाउँछ अब अपराधहरू पहिला पनि हुन्थे नहुने होइनन् अहिले चाहिँ रिपोर्ट पनि भयो मान्छेमा अलिकति जनचेतना पनि भयो कि यो पहिला पहिला यो हुन्छ यस्तो गरिहाल्छ नि भनेर अपराध हो कि होइन थिएन अब अहिले त यो अपराध रहेछ यस्तो गर्यो भने सजाय पाइँदो रहेछ भन्ने कुरा पनि थाहा भएर मान्छेले रिपोर्ट गर्न थालेको हो र केही हदसम्म पहिलाभन्दा अलिकति चाहिँ बढेको पनि हो कि जस्तो लाग्छ एउटा मनोविदको हिसाबले मैले हेर्दाखेरि पहिला हुँदै नहुने होइन तर अहिले अलिकति केही भएसम्म अब रिपोर्ट पनि हुन थाल्यो र अर्को कुरा अलिकति यो समय परिस्थितिले गर्दा केही हदसम्म बढेको पनि हो जस्तो लाग्छ त्यसले गर्दा समाजमाको मनोविज्ञान कस्तो हो भन्ने कुरा चाहिँ यसले गर्दा चाहिँ कस्तो भइरहेछ भने हरेक मान्छेलाई असुरक्षित महसुस गराइराखेको छ कि चाहे त्यो अब नाम चलेको व्यक्ति होस् अथवा साधारण व्यक्ति होस् होइन कसलाई विश्वास गर्ने अब बालबालिकाहरू घरबाट विद्यालय जानु पर्यो कलेज जानु पर्यो होइन त्यो बेलामा अब साथीभाइको विश्वास गर्ने कि नगर्ने आफूभन्दा सिनियरलाई विश्वास गर्ने कि नगर्ने होइन अब आफ्नै घरकै मान्छेहरू नातागोताबाट पनि भइराखेको छ त्यसैले यसले गर्दाखेरि चाहिँ अब हरेक व्यक्तिलाई असुरक्षित महसुस गराएको छ हाम्रो समाजमा त्यस्तो किसिमको मनोविज्ञान फैलिए जस्तो महसुस भइराखेको छ कि अहिले चाहिँ यो बढ्नुको कारण चाहिँ तपाईँले के देख्नु भएको छ यो बढ्नुको कारण चाहिँ अब एउटा कुरा चाहिँ के हुन्छ भने
हरेक बालबालिका उमेर भनौं न अब प्राय जसो किशोरावस्थामा पुगेपछि बालबालिकालाई अलिकति च्यालेन्जिङ काम गर्न मन लाग्ने हैन एक्सपेरिमेन्ट गर्न मन लाग्ने हुन्छ त्यसकै फलस्वरूप कतिपयहरू अब लागुपदार्थमा लाग्छन् दुर्व्यसनमा लाग्छन् हैन सिगरेट खाने हुन्छन् त्यो जस्तै नै यो यौन व्यवहारमा पनि परिवर्तन आएको त्यो कारणले एउटा पक्ष त्यो पनि हो जति हामीले सुन्छौँ नि सबै त्यो नभए तापनि एउटा कारण त्यो पनि हो किनभने उनीहरूले अब एक्सपेरिमेन्ट गर्छन् के यो के हो कसो हो भनेर बुझ्न खोज्दाखेरि पनि त्यसमा पनि आपराधिक प्रवृत्तिहरू बढेको जस्तो लाग्छ मलाई एउटा कुरा अर्को कुरा सही जानकारी छैन अझै पनि यो बारेमा खुलेर कुरा गर्दैन यौनको बारेमा खुलेर छलफल बहस शिक्षा छैन अब कुरा पेरेन्ट्सहरूले अभिभावकले कुरा गर्दिनुहुन्न बालबालिकाले कुरा गर्न खोज्यो भने पनि यस्तो कुरा पनि गर्ने हो भन्ने हुन्छ विद्यालयमा अझै पनि शिक्षक शिक्षिकाले पढाइदिनु हुँदैन के भएको सब्जेक्ट पनि पढाइदिनु हुँदैन उहाँहरूलाई नै किनभने उहाँहरूलाई नै बिचरा भित्रबाट उहाँहरू पनि ट्रेन्ड हुनुहुन्न र उहाँहरूलाई नै कन्फिडेन्स छैन कि यो पढाउन सकिन्छ भनेपछि यौनका बारेमा हामी अझै पनि सङ्कुचित हुँदाखेरि कहीँ न कहीँ त्यो प्रस्फुटित हुन्छ यस्ता नकारात्मक घटनाबाट प्रस्फुटित हुने सम्भावना बढी भयो भन्दै हुनुहुन्छ तपाईँसँग आउँछु जस्तो राधिकाजी अब यो केसमा चाहिँ नाबालिग पनि संलग्न भएको देखियो योभन्दा अगाडि एकजना नायककोमा पनि त्यस्तै देखियो होइन यो नाबालिगको हकमा नि उमेरलाई लिएर प्रश्नहरू धेरै आइरहेको छ होइन जस्तो हाम्रो कानुनले के भन्छ भन्दाखेरि 16 वर्षको उमेरमा नागरिकता दिन्छ होइन 18 वर्षमा बालिग हुने र 20 वर्षमा त विवाह नै दिने यो उमेरलाई लिएर चाहिँ अब यो परिवर्तन गर्नुपर्छ जसरी 18 बालिग भनेर भनिएको छ नि त त्योभन्दा तल नाबालिग भनेको उमेर हदका विषयमा प्रश्नहरू गरिरहेका छन् तपाईँको यसमा कानुनको विद्यार्थीका रूपमा के छ दृष्टिकोण यो चाहिँ यस्तो लाग्छ हेर्नुहोस् यो 16 वर्षमा नागरिकता दिने 18 वर्षमा बालिक हुने 20 वर्षमा विवाह गर्नुका पछाडि एउटा वैज्ञानिक कारणहरू छ जस्तो के छ भने नागरिकता भनेको एउटा परिचय पत्र हो त्यो केही होइन देशको के हो भन्दा नागरिकलाई त्यो परिचय परिपक्व भएपछि मात्रै त्यो दिनुपर्छ भन्ने छैन उसको लागि एउटा आइडेन्टिटी राज्यले आफ्नो नागरिक हो भनेर वितरण गर्ने परिचय पत्र हो त्यसमा उमेर चाहिँ त्यो 16 हुनपर्छ या 12-15 जति भए पनि त्यसले त्यति ठुलो अर्थ र महत्त्व राख्दैन तर बालिक हुने यो प्रश्न छ तर यसको पछाडिको कारण के छ भने 18 चाहिँ बालबालिकाको हकमा 18 चाहिँ किन राखेको भन्दा नेपाल चाहिँ एउटा धेरै अन्तर्राष्ट्रिय सन्धिहरूमा पक्ष राष्ट्र भएका हिसाबले उनले धेरै सन्धि सम्झौताहरूमा सहमति गरेको छ हाम्रो देशको शिक्षा यहाँको चेतना स्तर यहाँको चाहिँ खानपान रहनसहन यहाँका चाहिँ अरू विकासका चाहिँ अवस्थाहरू हुन्छ नि जो एउटा मानव विकासको सम्पूर्ण अवस्थाहरू हेर्दाखेरि हाम्रोमा चाहिँ 18 वर्ष चाहिँ विविध अनुसन्धानबाट लामो अध्ययनबाट र हाम्रो सन्धि सम्झौता धेरै डोनेसनहरू हामीले 18 वर्षसम्म बच्चालाई चाहिँ बालिक बनाउँदैनौँ बालबालिकाका रूपमा राख्छौँ संरक्षण गर्छौँ भनेर ल्याएका छौँ त्यो कारण 18 राखेको हो अब 20 विवाह किन राखेको भन्दा हाम्रो अब यो धेरै युएनहरूले पनि रिपोर्टमा दिएको छ अन्तर्राष्ट्रिय पनि धेरै रिपोर्टहरूमा दिएको कुरा के हो भने महिलाको चाहिँ बच्चा जन्माउने कुरा पनि विवाहसँग जोडिएको हुन्छ त्यो प्रजननको कुरा पनि विवाहसँग जोडिएको हुन्छ र त्यो महिलाको बच्चा जन्माउने कुरा चाहिँ 20 कम उमेरमा जन्माएको बच्चाहरू परिपक्व नहुने राम्रो नहुने त्यसले झन् समाजमा रोगी मानिसहरू जन्माउन सक्ने भएको कारणले विवाहको लागि 20 राखिएको हो र बालबालिकाको लागि 18 चाहिँ ऊ म्याचोर हुने परिपक्व हुने यहाँको चाहिँ सम्पूर्ण हाम्रो पाठ्यक्रमदेखि लिएर यहाँको विकास मानव विकासको सूचाङ्कहरूले गर्दा 18 राखिएको हो अब नागरिकताको 16 चाहिँ एउटा नागरिकता त परिचय पत्र हो राज्यले होइन एउटा परिचय पत्र दिएको हो र अब नागरिकता दिएपछि तिमी बालिक हुन्छौ त्यसपछि तिम्रो विवाह हुन्छ त्यसपछि तिमी चाहिँ एउटा यसरी मान्छेको एउटा परिपक्व मान्छेका रूपमा जाने भन्ने यो हाम्रो मात्रै अभ्यास होइन संसारभरि धेरै देशहरूले यस्तो प्रकारको एउटा स्टेप वाइज मान्छेको विकासमा अभ्यास गरेको विषय हो त्यसैले यो साइन्टिफिकै छ बरु अब यसलाई अपव्याख्या चाहिँ धेरै हिसाबले गरेको हामी पाउँछौँ होइन जस्तो 18 वर्ष पुगेपछि मात्रै भोट हाल्न दिइन्छ किन भन्दा वाट इज रङ एन्ड वाट इज राइट सही र गलत के हो उसले छान्न छनौट गर्न ऊ सक्ने अवस्था 16 वर्षमा हुँदैन त्यसकारण 18 वर्षपछि मात्रै दिइन्छ उसलाई विदेश जान कुनै चाहिँ सिङ्गल ट्राभल गर्न या यावत कुराहरूमा ऊ 18 वर्ष पुगेको हुनैपर्छ उसले 16 वर्ष हुँदैमा पाउँदैन किनभने त्यहाँ जाँदाखेरि कुन निर्णय गर्ने कुन नगर्ने उसले निर्णय गर्न सक्दैन त्यसैले अभिभावकको जिम्मामा हरेक ठाउँमा राख्ने कुरा हो अब जस्तो
धेरै तपाईले प्रसंग उठाउनु भएको जबरजस्तीकरणको मुद्दाहरु चाहिँ हामी चाहिँ अब दैनिक कोर्टमा प्र्याक्टिस पनि गर्ने भएकोले धेरै मुद्दाको वारदात स्थल चाहिँ होटल हुन्छ के धेरै मुद्दामा होटलमा लगेर मलाई यसरी ललाई फकाई यस्तो भयो भन्ने घर भन्दा बढी होटल या घरमा एकान्तको समय कोही नभएको समयमा बालिकाहरुमाथि हुन्छ अब बरु यो जुन ठाउँ होटल त एक प्रकारको त्यो निजी लगानीमा बनाइएता पनि त्यो एउटा सार्वजनिक ठाउँ पनि हो धेरै मान्छेको चासो सरोकार हुने ठाउँ हो बरु त्यस्ता ठाउँहरुमा बालबालिका जाँदा बस्दा बन्द कोठाहरु लिदाखेरि चाहिँ तिनीहरुलाई चाहिँ एउटा मन चाहिँ मापदण्ड बनाएर तिनीहरुलाई चाहिँ अभिभावक बिना सिंगल उसको रिलेशन नखुलेको अवस्थामा बस्न नदिने यस्तो कुनै केही चाहिँ छिटो एउटा निर्देशनात्मक कुनै कानूनहरु ल्याउँदाखेरि त्यसले चाहिँ के हुन्छ भने बरु के हुन्छ अलिकति यसलाई निराकरणै त म भन्दिन न्यूनीकरणका लागि भने केही सहयोग गर्ला त्यसैले 18 वर्ष भन्दा कम उमेरका बालबालिकाहरुलाई विशेष गरी अभिभावकहरुले संरक्षकत्वमै हरेक ठाउँमा जानु भन्ने छ म आउँछु अहिले नन्दिता जीबाट जस्तो यो अनुसन्धानको प्रक्रिया अगाडि बढ्यो भनेर प्रहरीले भनिरहेको छ हैन अहिले घटनाक्रमलाई मध्यनजर गर्दा नि सीसीटीभी फुटेज होटलको सीसीटीभी फुटेज हेर्दा फेरि भित्रिएको र बाहिरिएको दृश्य देखियो भनेको छ कानूनको आँखामा त्यो के हुन्छ सीसीटीभी फुटेजको भ्यालु कति हुन्छ अनुसन्धानका लागि अबको अगाडिका दिनमा के महत्त्वपूर्ण हुन आउँछ जाहेरीपछि अब यसो हुन्छ जाहेरी पछाडि मुख्य चाहिँ केटीको मेडिकल रिपोर्ट हुन्छ हैन त्यस पछाडि सीसीटीभी तत्काल वारदात स्थलमा उनीहरू दुई जनाको उपस्थिति थियो कि थिएन भन्ने सीसीटीभी फुटेज पनि महत्त्वपूर्ण हुन्छ तर अब फेरि व्याख्या चाहिँ के हुन्छ भने सीसीटीभी फुटेज भेटिनु या होटलमा प्रवेश गर्नुले जबरजस्तीकरणको मुद्दा स्थापित हुँदैन होटलमा प्रवेश हुन सक्छ सीसीटीभी फुटेज हुन सक्छ तर जबरजस्तीकरणी हुनका लागि उनीहरूका बीचमा शारीरिक सम्पर्क भएको देखिनु पर्यो अब त्यो शारीरिक सम्पर्क भएको चाहिँ फेरि के हो भन्दा संसारभरि चलेका करोडौँ मुद्दामा यसमा चस्मदित गवाह देख्ने प्रमाण कोही हुँदैनन् यसमा भनेको केटीको पीडितको भनाई नै महत्त्वपूर्ण प्रमाणका रूपमा हुन्छ र पीडितको भनाइलाई नै कोर्टले प्रमाणका रूपमा ग्रहण गर्नुपर्छ यो अवस्थामा जाहेरी पर्यो र भोलि कोर्टमा आएर पीडितले चाहिँ हो भन्ने अवस्था रह्यो भने मुद्दा चाहिँ ठहर हुने अवस्थामा जान्छ यसमा चाहिँ कसैले देखेको छैन यो लुकीछिपी गरिने कार्य हो भनेर प्रतिवादीलाई छुट हुँदैन अब अहिले नाबालिगसँगको सम्बन्ध पनि देखिएको छ अहिलेकै घटनालाई एनालाइसिस गर्ने हो भने सन्दीप लामिछाने कति कमजोर देखिएका छन् कानुनका रूपमा अब यसमा चाहिँ यो केस मैले व्यक्तिगत रूपमा यो डिटेल हेरेको पनि छैन होइन तर अब घटनाहरू आउँदाखेरि चाहिँ के देखिन्छ भने केटीको उमेर चाहिँ 18 वर्षभन्दा कम उमेरको हो भने हाम्रो कानुनले के गर्छ भने महिलाको सहमति बिना उसँग शारीरिक सम्पर्क राख्न पाइँदैन भन्ने मुलुकी अपराध संहिताको 219 नम्बरको व्यवस्था हो र त्यसमा नाबालिग छ भने नाबालिगमा चाहिँ सहमतिमा पनि नाबालिगसँग अपाङ्गसँग सुस्त मनस्थितिका महिलाहरूसँग चाहिँ सहमतिमा पनि सम्बन्ध राख्न पाइँदैन भन्ने अवस्था छ त्यसैले उसले दिएको सहमतिलाई सहमति मान्न मिल्दैन कानुनको भनाइ चाहिँ त्यो हो कसैले पनि मलाई उसले हुन्छ भने मलाई बोलाए त्यसकारण म गएँ म त्यसैले उसको रहरमा मैले सम्बन्ध राखिदिएको हो भनेर 18 वर्षभन्दा मुनिको बालबालिकालाई चाहिँ बालिकाहरूलाई भन्न मिल्दैन त्यो भएको कारणले गर्दाखेरि प्राइमा फेसी रूपमा हेर्दा यदि केटीको उमेर कम भएको र घटना घटेको हो भने द क्राइम इज अलरेडी ह्याप घटना चाहिँ घटिसक्यो अपराध भइसक्यो यसमा एक्सक्युज हुने अवस्था देखिँदैन अर्को नन्दिताजी जस्तो नि उहाँले पनि भन्नुभयो किशोर किशोरीहरूलाई कसरी निगरानी गर्ने अथवा किशोर किशोरीलाई कसरी संरक्षण गर्ने भनेर एउटा निर्देशिका पुजारी गर्ने हो कि आफ्नो अभिभावकहरू चनाको हुनुपर्ने हो कि भन्ने खालका कुराहरू नि यसमा किशोर किशोरीहरू कसरी सावधान हुनसक्छ परिवारले के भूमिका खेल्न सक्छ थोरै बताइदिनुहोस् न किशोर किशोरीहरू त जागरुक हुन अति नै आवश्यक छ अहिलेको समयमा त्यो सँगसँगै त्योभन्दा अगाडि चाहिँ के हुन्छ भने अभिभावकहरू सबैभन्दा ठुलो दायित्व त अभिभावकको हो त्यसपछि विद्यालयको हो अभिभावकले जहिले पनि आफ्ना बालबालिकालाई भनौँ न यहाँ अब हामीले अहिले बालिकाकै कुरा गरे तापनि बालकको पनि त्यो प्रसङ्ग आउनसक्छ होइन भोलि अहिले नभए पनि दुई चार वर्षपछि यस्तै केस बालकमा पनि आउनसक्छ त्यसैले एउटा सेल्फ डिसिप्लिन र सेल्फ कन्ट्रोल भन्ने कुरा हुन्छ त्यो चाहिँ अभिभावकले आफ्नो बालबालिकालाई सिकाउनुपर्छ कि किनभने कस्तो चिजहरू कस्तो परिस्थितिमा आफू कोही मान्छेलाई विश्वास गर्ने अथवा नगर्ने सेल्फ कन्ट्रोल भनेको के हो र सेल्फ डिसिप्लिन आफै आफूलाई अनुशासनमा राख्ने कुराहरू यी कुराहरू चाहिँ दायित्व अभिभावकको हो
र यी सबै चीजहरू चाहिँ हुर्काउँदाखेरि हामीले बालबालिकालाई अभिभावकले सिकाउनु पर्छ कि अब घरमा भन्नु न कोही एउटा बालकले बाहिर गएर एउटा बालिकालाई दुर्व्यवहार गर्छ भने त्यसको केही न केही केही न केही त्यसमा हात उसको घरको वातावरणको हुन्छ हुन्छ नै किनभने घरमा अब बहिनीलाई दिदीलाई आमालाई जहिले पनि गाली गरिरहेछ डोमिनेट गरिरहेछ हेपेको छ हरेक कुरामा क्रिटिसाइज गरिराखेछ भने त्यो बालकले विद्यालयमा गएर महिला शिक्षिकालाई उसले आदर गर्न उसलाई भित्रैबाट आउँदैन कि किनभने उसको हुर्काईमा नै त्यही पहिलो पाठशाला हो पहिलो पाठशाला घरै हो उसले त त्यही सो त के भने सोच्नुभन्दा अगाडि मान्छेले व्यवहार गर्छ कि किनभने हो गर्न हुन्न भनेर मान्छेले पढेर इन्टेलेक्चुअलाइज गर्ने हो तर यदि उसको सामाजिक सिकाइमा हेप्नै पर्छ दुर्व्यवहार गर्नै पर्छ भने रात दिन उसले त्यही सामाजिक सिकाइ छ भने उसले पढेर बुझे तापनि सोच्नुभन्दा अगाडि उसले व्यवहार गर्छ कि त्यसैले अभिभावकको ठुलो दायित्व छ कि आफ्ना बालबालिकालाई घरमा एकअर्कालाई आदर सत्कार गर्ने जसरी महिलालाई अथवा बालिकालाई दिदी बहिनीलाई घरमा माया गरेर हुर्काइएको वातावरण देखायो आमालाई आदर गरेको वातावरणमा त्यो बालक हुर्केको छ भने उसले बाहिर गएर पनि अरूलाई उसले आदर गर्छ त्यो हामीले एज अ मनोविद हामीले गरेका रिसर्चहरूमा ती कुराहरू देखिएको छ त्यसैले पहिलो विद्यालय घरै हो र अभिभावकको दायित्व छ र आफ्ना अघि उहाँले पनि भन्नुभयो आफ्ना बालबालिकालाई कुन उमेरमा बाहिर पठाउने त्यो ठुलो दायित्व हो नि आज एउटा बालिका यौन दुर्व्यवहारमा परिन् भने त्यसको केही हदसम्म दोष त अभिभावक पनि छ छ गर्ने मान्छे त सबैभन्दा ठुलो दोषी हो होइन स्वतन्त्रता कहाँनिर गएर अराजकतामा परिणत हुन्छ भनेर निगरानी राख्नु पर्यो त्यही भएर स्वतन्त्रता कति दिने त त्यो चाहिँ एकदम अभिभावकले आफ्नो काल समय आफ्नो परिस्थिति आफ्नो कुन मुलुकमा कस्तो परिस्थितिमा छौँ हामीले विदेशीको नक्कल गरेर उनीहरूको जस्तो व्यवहार गरेर हामीले बालबालिका हुर्काएर हुँदैन हामी हाम्रो आफ्नो मूल्य मान्यता अनुसार हामीले हुर्काउनु पर्छ बालबालिकालाई ठिक छ अर्को राधिकाजी जस्तो नि अहिले बालिकाको गोपनीयता त अहिलेसम्म सुरक्षित नै छ भनौँ होइन भोलिबाट के हुन्छ थाहा छैन होइन जसरी मिडियाहरू अगाडि आउँछन् तर आरोप लागेका अभियुक्त भनौँ न आरोप लाग्ने बित्तिकै फेरि यो अपराधीको करार दिने पनि चलन सायद यो कानुनको आँखामा कस्तो हो होइन अनुसन्धान भइरहेको छ नि त अनुसन्धान हुन्जेलसम्म त सबैलाई निर्दोषै मान्नु पर्यो अनुसन्धान भएपछि एउटा निर्क्यो आउला आउला होइन एउटा निर्देशन आउला एउटा फैसला आउला अनि मानौला तर यहाँनिर चाहिँ अनुसन्धानकै समयमा अपराधीको करार दिने यसमा कानुनले के भन्छ यसमा मेलको हकमा पनि महिलाको हकमा पनि यसमा चाहिँ के हुन्छ भने हरेक अभियुक्त हरेक मान्छे अभियुक्त हुन सक्छन् जस्तो कसैले कुनै विषयमा आरोप लायो भने तपाईँलाई मलाई उहाँलाई जसलाई पनि प्रहरीले समातेर लान सक्छ जाहेरी पनि लिन सक्छ हरेक मान्छे अभियुक्त हुन सक्छन् तर ऊ अपराधी कुन बेला कसुरदार हुन्छ भन्दा जति बेला उसलाई अदालतले कसुरदार भनेर घोषित गर्छ फैसला सुनाउँछ हो त्यो कसुरदार नभनुन्जेलसम्मलाई चाहिँ के हुन्छ भने उसको कसुर के हो कुन मात्राको डिग्री अफ क्राइम भन्छ हाम्रो कानुनको भाषामा कुन प्रकारको कसुर हो भन्ने कुरा अहिले अनुमान गर्न मिल्दैन र उसलाई सिधै कसुरदार भन्न मिल्दैन कसुरदार घोषणा गर्न पनि मिल्दैन अहिले सामाजिक सञ्जालमा जताततै मिडियामा हरेक मान्छेले चाहिँ त्यो हेर्ने दृष्टिकोण अब यो चाहिँ कस्तो भन्दाखेरि एउटा फौजदारी नैतिक पतन देखिने अपराध पनि हो जबरजस्तीकरणीको अपराध भनेको त्यस कारणले गर्दा नैतिक पतनसँग जोडिएकोले गर्दा अब एउटा यत्रो ठुलो ठुलो सेलिब्रेटी मानिसहरू जोडिएको कारणले गर्दा अलि बढी मान्छेले यसलाई चाहिँ सिधै यसलाई चाहिँ नराम्रो दृष्टिले हेर्ने छलफल चलाउने गरेका छन् तर कानुनका दृष्टिले हामीले हेर्दाखेरि हरेक मान्छे फर्स्ट चाहिँ निर्दोष छ भन्ने आँखाले नै हेर्नुपर्छ उसलाई पहिल्यै कसुरदारको आँखाले हेऱ्यो भने त उसले गरेका सबै एक्टिभिटिज मा चाहिँ कसुरको मात्रा देख्न थालिन्छ त्यस कारण फर्स्ट ऊ निर्दोष हो भनेर हेर्ने अनि त्यही अनुसार हेर्दै जाँदाखेरि निर्दोषबाटको आँखाले हेर्दा पनि ऊ कसुरदार देखियो भने मात्रै उसलाई कसुरदार गर्ने हो अब कस्तो हुन्छ भने प्रतिवादीको सन्दर्भमा राज्य एकापट्टि लागेको हुन्छ यो त सरकारले दायर गर्ने मुद्दा हो प्रहरीले उसलाई पक्राउ गर्छ थुनामा राखेको हुन्छ कोही मान्छे भेट्न दिँदैन अब हामीलाई कसैलाई एक मिनट ल यहाँ तपाईँ चुप लगाएर बस्नुहोस् भन्दा हामी दस मिनट बस्नुहोस् भन्दा बस्न
सक्दैन भने थुनामा राखेर अनुसन्धान गर्छ अनि त्यो थुनामा राखेर गर्दाखेरिको अनुसन्धानमा उसलाई पनि केही दबाबका कुराहरू होला नि यो सबै कुरा चाहिँ कोर्टले हेर्छ कोर्टमा फेरि स्वतन्त्र तरिकाले उसले बोल्न फेरि कुरा राख्न फेरि बयान गर्न पनि प्रतिवादीले पाउँछ त्यसैले कसैलाई मुद्दा लाग्दैमा या कुनै आरोप लाग्दैमा त्यो आरोप हो भनेर अनुमान गर्ने कुरा चाहिँ अनुमान र आकलनका भरले फौजदारी मुद्दाहरूमा धारणा बनाउने कुरा चाहिँ एकदमै गलत छ त्यो बनाउन सकिँदैन बनाउन मिल्दैन यो भनेको आरोपलाई कोर्टले पुष्टि गरेपछि मात्रै ऊ चाहिँ कसुरदार हो अपराधी हो भन्ने कुरा चाहिँ हुन्छ अब यस्तो यो हाई प्रोफाइल सेलिब्रिटी जोडिएका केसहरूमा नि यो अनुसन्धान प्रभावित हुने जसरी मानिसहरू पक्ष विपक्षमा बाँडिएका छन् नि होइन अहिले नै भनौँ न सन्दीप लामिछानेको त एउटा ठुलो फ्यान फलोइङ छ विभिन्न कम्पनीका ब्रान्डहरू उहाँले इन्डोर्स गर्नुहुन्छ होइन युवामाझ उहाँको लोकप्रियता डरलाग्दो छ त्यो उहाँको छविले नै फैसलालाई चाहिँ तलमाथि गर्ने सम्भावना कतिको हुन्छ डाइल्युट गर्ने सम्भावना यो हुन्छ हेर्नुहोस् के हुन्छ भने दबाब हुन्छ फैसला सुनाउनको लागि यसमा कस्तो हुन्छ भने जबरजस्तीकरणका मुद्दा त हरेक दिन कोर्टमा दर्ता हुन्छन् हेर्नुहोस् होल देशभरि हाम्रो अदालतहरूमा जबरजस्तीकरणी अस्ति प्रहरीले दिएको प्रतिवेदन अनुसार अघिल्लो साल पनि होइन चाहिँ एक वर्षमा लगभग 400-500 हाराहारीमा मुद्दाहरू दर्ता भयो बढ्ने क्रमै छ यो बढ्ने क्रममै छ होइन पहिलाभन्दा बढेको छ मुद्दा बढ्नुको पछाडि चाहिँ मान्छेमा आएको चेतना स्तर यो गैर कानुनी र कानुनी हो भनेर छुट्याएर बल्ल मुद्दा बन्यो होइन त्यो विविध कारणले मुद्दा बढेको होला अपराध बढ्यो एउटा अर्को चेतना स्तरहरू बढ्यो होला अब जस्तो तपाईँले हाई प्रोफाइलको जुन प्रश्न गर्नुभएको छ हाई प्रोफाइल चाहिँ यो जबरजस्तीकरणी हुने नै कस्तो हो भने हाम्रो अध्ययनले केसहरू हेर्दा संसारभरिको स्टडी गर्दा के देखिन्छ भने समान उमेरका समान आर्थिक अवस्थाका मान्छेहरूका बिचमा जबरजस्तीकरणी कहिले पनि भएको अवस्था देखिँदैन हाई प्रोफाइल ठुलो मानिसहरू चाहिँ अलिकति धन सम्पत्तिले बढी भएका मानिसहरूले नाबालक वृद्ध एकल महिला अल्प अब अलिकति कमजोर आर्थिक अवस्था चेतना स्तर शक्तिको दुरुपयोगमै यस्तो घटनाहरू बढी घटेको देखिन्छ र शक्तिको दुरुपयोगमा जसले घटना पनि किन घटाउँछ भन्दा कानुन नेपालमा भएका अरू चिजहरूभन्दा म माथि हो या यो केटीको स्तरभन्दा म माथि हुँ त्यसकारण मैले जे गरे पनि हुन्छ मलाई कसले के गर्छ र भन्ने मनोविज्ञानले यस्ता घटनाहरू घट्छन् अब यो घटना घटिसकेपछि कानुनले त उसलाई क्षम्य दिएको हुँदैन तर के हुन्छ भन्दा घटना प्रभावित बनाउनका लागि अघि तपाईँले भन्नुभएको जस्तो सुरुदेखि नै एउटा निरीह र एउटा हाई प्रोफाइलका बिचमा त समाजमा उसका सम्बन्धहरूमा अन्तर हुन्छ उसको आर्थिक अवस्थामा अन्तर हुन्छ उसका चाहिँ विविध रिलेसनहरूमा अन्तर स्रोत साधनमा अन्तर हुन्छ अनि त्यो निरीह र स्रोत साधनको अन्तरले त प्रभावित पार्दै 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 लान्छन् र अन्तिममा अदालतमा मुद्दा होस्टाइल हुन्छ र त्यो पीडितलाई पनि न्याय चाहिएको पनि हुँदैन कतिपय मुद्दाहरूमा त्यो के हुँदैन भने सरकारवादी फौजदारी मुद्दा हो यसलाई चाहिँ सरकारले राम्रोसँग यसलाई दायर गर्नुपर्छ र त्यो अनुसार चाहिँ मुद्दा अगाडि बढाउनु पर्छ यो चाहिँ यो समाजमा कानुन बनिसकेपछि गैर कानुनी क्रियाकलाप चाहिँ अपराध हो भन्ने कुरातर्फ भन्दा पनि बढी प्रभावित पार्ने काम चाहिँ हुन्छ र यो चाहिँ यो हाम्रोमा मात्रै होइन संसारभरि नै हुन्छ यो यो केसमा पनि त्यसको डर देख्नु अब यो केसमा पनि अब अहिले त भर्खर अनुसन्धानको कुरा नै अगाडि बढेको छैन होइन प्रारम्भिक अवस्था छ त्यस्तो नहोस् भन्ने मेरो कामना रहन्छ किनभने यदि नाबालक हुन् भने नाबालकलाई ललाइ फकाई कुनै पनि प्रलोभनमा पारिकन सहमति लिएँ भनेर सहमति नमान्ने कानुनी व्यवस्था भएको कारणले गर्दाखेरि त्यस्तो हुँदैन होला भन्ने नै विश्वास गरौँ किनभने काठमाडौँको घटना छ धेरै मिडियाहरूले पनि यसलाई फलो गर्नुभएको छ धेरै अधिकार कर्मीहरूले पनि यसलाई फलो गर्नुभएको छ र अब यस्तो मुद्दा चाहिँ नाबालकको अरू उमेरको पनि धेरै मुद्दा दर्ता भइ नै रहेको छ दैनिक तर यो चाहिँ हाई प्रोफाइल भएर बढी चर्चामा आएको पनि हो यो दैनिक छ यो नभएको होइन तर यो हाई प्रोफाइल भएर जस्तो नन्दिताजी उहाँले भन्नु भएको छ नि नाबालकसँगको मुद्दा दर्ता पनि दैनिक जस्तो भइरहेको छ र बलात्कार जबरजस्ती र करणीका घटनाहरू पनि बढ्ने क्रममा छ त्यो ग्राफ भनेर उहाँले तथ्याङ्क प्रस्तुत गरिरहँदा अब यसले देखाउँछ कि हाम्रो समाज सही बाटोमा गइरहेको छैन अब समाजले प्रेरणाको स्रोत मानेका व्यक्तिहरूबाट यस्ता घटना खटिनुलाई पक्कै पनि सकारात्मक मान्न सकिँदैन तपाईँलाई के लाग्छ जस्तो हामी कस्तो मान्छे बन्ने भन्ने त हाम्रो शिक्षामा भर पर्छ नि त होइन शिक्षाको पहिलो स्रोत भनेको घर भए पनि अर्को
विद्यालय पनि हो विद्यालयको शिक्षाहरुमा पनि प्रश्न उठाउन थालिएको छ नैतिक शिक्षा पहिला हुन्थ्यो अहिले हटाइयो किन हटाइयो भन्ने खालका कुराहरु यहाँ नि तपाई कस्तो त्रुटि देख्नुहुन्छ हामी यसलाई कसरी सुधार्न सक्छौ होला एउटा त हो नि यहाँले भने जस्तो नैतिक शिक्षाको कमी त छ नि हटाइयो नि अर्को के छ भने अहिलेको समयमा मैले सबैभन्दा ठूलो अभिभावकहरुको र अब भनुम न हुर्काउँदाखेरि जो जो बालबालिकालाई हुर्काउन जो जो संलग्न हुनुहुन्छ उहाँहरुको सबैभन्दा हाम्रो कमी कमजोरी अहिले मैले मुख्य देखेको चाहिँ अहिलेको बालबालिकालाई बालबालिका बन्न दिइदैन के सानो कुरा एकदम माइनर कुरा मैले कसैलाई गर्न खोजेको हैन त्यो बालबालिकालाई यस्तो गराइन्छ कि विद्यालयमा पठाएर पनि त्यो बच्चालाई के गरिन्छ भने हजुर आइसियोस् हजुर खाइसियोस् यो गरिसियोस् हेर्नुस् यो यति यो गलत प्र्याक्टिस हो के किन भन्नुहुन्छ भने बालबालिका हजुर खाइसियोस् अनि त्यो बालबालिका भोलि बाहिर गएर जहाँ कसैले उसलाई तँ भन्ला कसैले तिमी भन्ला त्यो उसले सहनै सक्दैन कि भनेपछि सानो कुराले ऊभित्र एउटा एक किसिमको एग्रेसनलाई डेभलप गरिदिन्छ ए मलाई यसले हेप्यो त्यो यस्तो भनिदिया छ कि तँ तिमी भन्नु भनेको चाहिँ हेप्ने हो त्यो होइन नि ए बाबा हामीलाई पनि हाम्रो बुबा आमाले तँ भनेरै हुर्काएको हामी हुर्केपछि हामीले बुबा आमालाई तँ त भनिएन नि त भने अहिले त्यहाँबाटै सुरु हुन्छ के यता चाहिने भन्दा बढी इम्पोर्टेन्स दिने एउटा कुरा छ अर्को कुरा के छ भने बालबालिकालाई उमेरै नपुगिकन असाध्यै धेरै एक्सपोजर भयो कि सामाजिक सञ्जालको यति विकृति भइसक्यो कि मलाई एकदमै पिर लाग्छ यो अहिलेको बालबालिका यिनीहरू टिनेजमा पुग्दाखेरि अभिभावकलाई एकदमै ठुलो गाह्रो पर्ने स्थिति मैले देखिसकेका छु मैले जहाँ पनि भन्छु उनीहरूलाई उमेर अनुसारको एक्सपोजर दिनुपर्छ अब अहिले बालबालिकालाई मोबाइल छुन नदिएर हुँदैन ट्याब्लेट छुन कम्प्युटर दिनुपर्छ किनभने संसारै त्यसैको छ त्यो जानेनन् भने उनीहरू पछाडि पर्छन् तर त्यहाँ निगरानी हुनु पर्यो र एउटा के छ भने मेरो स्टुडेन्टले भन्नुहुन्छ म्याम तपाईँले भन्नुहुन्छ मेरो त्यसो भए त मेरो बाबुआमा पनि बिग्रिसके त्यसो भए किनभने चौबिसै घन्टा टिकटक बनाएर बस्छन् भनेर मेरो मास्टर्समा पढ्ने विद्यार्थीले अस्ति मात्रै भनेको हो कि भने उहाँहरूलाई पनि थाहा छैन कि यस्तो भयो कि अलिअलि अलिअलि भएर पुग्ने ठाउँमा बाढी नै आइदियो कि त्यसैले हाम्रा अभिभावकलाई पनि एउटा तालिम दिनु आवश्यक छ कि सोसियल मिडिया कसरी चलाउने भनेर त्यसैले यो यो एकदमै ठुलो विकृति यसले सृजना गरेको छ ल बालबालिकालाई वयस्कको जस्तो मेकअप गराएर नचाउने मैले यति नराम्रो लाग्छ त्यो एउटा पाँच वर्षको बच्चाले बिस वर्षले गाउने गाना गाएर त्यसरी शरीरको अङ्ग प्रत्यङ्ग त्यही अनुसारको त्यो एक्सप्रेसन देखाउँदाखेरि ऊभित्र कस्तो भावना विकास हुन्छ भनौँ न त्यसले गर्दाखेरि हामी एकदमै विकृतितिर गइराखेका छौँ त्यसैले अभिभावकले एकदम ध्यान दिनुपर्छ र विद्यालयमा विद्यालयले पनि असाध्यै ध्यान दिनुपर्छ यी कुराहरू बालबालिकालाई बालबालिका नै भएर हुर्किन दिउँ समय आएपछि उनीहरूले आफूले गर्नु वयस्क त भइहाल्छ हो नि त्यो हामीले रोकेर पनि रोकिँदैन होइन त्यसैले सबैभन्दा ठुलो कुरा नै यही नै हो कि त्यसैले सेन्सर गर्ने कुराहरू चाहिन्छ र अभिभावकले आफ्नो निगरानीमा चलाउन दिनुहोस् नेट चलाउन नदिनुहोस् भनेको होइन आफूसँगै बस्नुहोस् न के गरिरहेछ मेरो बालबालिकाले छोराछोरीले भनेर जहिले पनि हामी चौबिसै घन्टा चनाखो हुन असाध्यै आवश्यक छ संवेदनशील छ होइन समय विषय सबै कुरा अर्को राधिकाजी जस्तो नि अब नाबालिगको हकमा यो जाहेरी फिर्ता लियो भने यो होइन मैले यो बहकाउमा आएर यो जाहेरी दिएको भन्ने खालका भनाइहरू दिइन् भने के हुन्छ यो मुद्दा कमजोर हुन्छ अब यसो हुन्छ जाहेरी फिर्ता लिन त मिल्दैन दर्ता भइसकेपछि होइन अब बरु के हुन्छ भने जाहेरी दर्ता भएपछि अनुसन्धान अगाडि बढ्छ र सरकारी वकिलको कार्यालयमा अभियोग पत्र दर्ता गर्ने बेलामा यदि होइन अवस्था देखिएन भने सरकारी वकिलको कार्यालयले मुद्दा नचलाउनसम्म सक्छ तर प्राइमे फेसी रूपमा देखिएका इभिडेन्सहरूले मुद्दा नचलाउने अवस्था चाहिँ यो मुद्दामा चाहिँ देखिँदैन हामीले हेर्दाखेरि होइन र जाहेरी फिर्ता लिने भन्ने कुरा चाहिँ यस्तो जबरजस्तीकरण या यस्ता फौजदारी मुद्दाहरूमा उजुरी हालिसकेपछि जाहेरी दर्ता भइसकेपछि जाहेरी फिर्ता हुँदैन यो चाहिँ कोर्टसम्म चाहिँ आउँछ र कोर्टले चाहिँ भोलि अभियोग प्रमाणित गर्ने नगर्ने विषय चाहिँ रहन्छ सफाई पनि हुनसक्छ अभियोग परिवर्तन रूपान्तरण पनि हुनसक्छ त्यसपछि अभियोगबाट चाहिँ पुष्टि हुन पनि सक्छ होइन प्रमाणित हुन पनि सक्छ तिनटै अवस्था हुनसक्छ प्रमाणित
अपरमाणित या चाहिँ परिवर्तन हुन सक्छ तर के हुन सक्दैन भने जाहिरी फिर्ता लिने या मेलमिलाप गर्ने भन्ने मुद्दा यो होइन किन होइन भने कानूनले यसलाई के गरेको छ भन्दाखेरि सरकारवादी मुद्दाका रूपमा यसलाई राखेको छ फौजदारी मुद्दाका रूपमा यसलाई राखेको छ यस्ता मुद्दाहरू चाहिँ यो कुरा नियन्त्रण गर्नका लागि यो व्यक्ति व्यक्तिको रिलेसन हामीलाई मन लागेर यस्तो गऱ्यौँ भन्ने कुराले यो निर्धारण हुँदैन यो चाहिँ सरकारले यसलाई जघन्य फौजदारी नैतिक पतन देखिने अपराधका रूपमा राखेको कारणले गर्दा यसलाई त्यही रूपमै अनुसन्धान हुन्छ भनेपछि नाबालक भएपछि सक्यो होइन नाबालक भइसकेपछि यदि घटना घटेको हो भने त्यो चाहिँ सहमतिको अवस्था त्यसमा हुँदैन घटना घटेको हो भने त्यो क्राइम भइ नै सक्यो अब त्यसमा चाहिँ माफी बिना हुने के हुने त्यस्तो हुँदैन त्यो जति जे अभियोग अनुसार चाहिँ कैद सजाय हुनुपर्ने हो त्यो अनुसार अगाडि बढ्छ तर फेरि नेपालको कानुन दैवले जानुन भने जस्तै अब जस्तो के हुन सक्छ जस्तो अब यसमा अब हामीले अहिले अनुमानले त सबै कुरा भन्न पनि मिल्दैन यस्ता मुद्दाहरू खास यसरी हामीले सोसियल्ली डिस्कस गर्ने विषय पनि होइन यो कोर्टमा पनि सम्बन्धित लयर बाहेक अरू बस्न मिल्दैन बन्द इजलासमा यो चल्ने मुद्दा हो प्रतिवादी बाहेक प्रतिवादीको आफन्तहरूले बसेर पनि सुन्न मिल्दैन यसलाई गोपनीय राखेरै छलफल गर्नुपर्छ भन्छ यसका चाहिँ मर्यादाहरू हुन्छन् यस्ता मुद्दामा तर मैले कानुनको कुरा मात्रै मैले यहाँ भन्न खोजेको के हो भनेदेखि 18 वर्षभन्दा कम उमेरको बालबालिकाको सन्दर्भमा बालबालिका सम्बन्धी ऐन पनि छुट्टै छ त्यसलाई पनि कोर्टले हेर्छ गाइडलाइन्सका रूपमा त्यो कानुनलाई पनि लिन्छ प्लस दुर्व्यवहार पनि यसमा हुनसक्छ तर फौजदारी अपराधका रूपमा गइसकेको अवस्थामा कसुर भएको अवस्था देखिन्छ भने अब त्यो कुरा चाहिँ पुष्टि गर्ने वादीले नेपाल सरकार जसले मुद्दा दायर गर्नुको हुन्छ उहाँहरूले पुष्टि गर्न सक्नु पर्यो कि यो चाहिँ यो नै हो जबरजस्तीकरणीमा अभियोग लगेपछि जबरजस्तीकरणी नै हो यो यो परिस्थितिले हो भन्ने कुरा देखिन्छ अब यसमा चाहिँ 3-4 अवस्था हुन्छ अब हाम्रो कानुनमा चाहिँ के हुन्छ भने सबभन्दा सुरुमा प्रतिवादीले चाहिँ मनसायपूर्ण कार्य त्यो गरेको छ कि छैन उसले त्यो अनुसारको एक्ट उसको छ कि छैन होइन मेन्स रिया र एक्टस रियस भन्छौँ हामी यसलाई होइन कानुनमा उसले नियतपूर्वक मनसायपूर्वक बालबालिकालाई त्यो गरेको छ भने त्यसमा कानुन अलिक कठोर हुन्छ अब परिस्थिति चाहिँ अर्कै अवस्थाले आरोप मात्रै लगाएको छ भनेदेखि त प्रमाणले प्रतिवादीले पुष्टि गर्नु पर्यो त्यो कुरालाई होइन त्यस कारणले गर्दाखेरि कानुन चाहिँ कठोरै छ र कानुनमा जे छ कानुन हेर्दाखेरि प्राइम फेसी रूपमा अब यदि केटीको उमेर कति हो त्यो अनुसार हुन्छ 18 वर्षभन्दा माथिको उमेरको महिला हो र त्यसलाई जबरजस्तीकरणी भएको अवस्था छ भने 7-10 वर्ष हुन्छ अहिले केटीको उमेर 17 वर्ष भनेर जुन बाहिर आइरहेको छ यसमा चाहिँ 10-12 वर्षको कैद सजायको व्यवस्था छ अघि तपाईँले भन्नुभयो नि समाजमा इन्फ्लुएन्स राखेका मानिसहरूसँग चाहिँ पावर हुन्छ शक्ति हुन्छ सबै कुरा हुन्छ उनीहरूले मुद्दालाई चाहिँ कमजोर पनि बनाउन सक्छन् डाइल्युट गर्न सक्छन् भन्ने अर्को थरी बहस चाहिँ के पनि आएको छ भन्दा फेरि नाम चलेकाहरूलाई यो मुद्दामा ल्याउँदाखेरि चाहिँ प्रहरी चाहिँ अलिकति बढी चनाको हुने प्रहरी पनि अलिकति पपुलिस्ट बन्न खोजेका कारणले गर्दाखेरि त्यसको मूल्य पनि चुकाउनुपर्छ भन्ने एउटा दलिल पनि छ होइन अर्को तपाईँ आफैले भन्नुभयो नि त बलात्कार जबरजस्तीकरणी नाबालिगहरू संलग्न मुद्दा त कति छ यहाँनिर त्यो यो मात्रै आएको हो एउटा यो त अब हिजो जाहेरी लिएकै मलाई लाग्छ देशभरिमा 10-12 भन्दा बढी लिए होला त्यस्तो छ रेट हेर्दाखेरि होइन तर एउटा मुद्दा मात्रै हामी चर्चा गरिरहेछौँ एउटा व्यक्तिको मात्रै हामी छलफल गरिरहेछौँ कारण चाहिँ ऊ हाई प्रोफाइल भएको सबैको चासो भएकोले अब यसमा चाहिँ मलाई के लाग्छ भने हरेक मान्छेको बाँच्ने लाइफमा एउटा मूल्य बनाएको हुन्छ र कानुनले हरेक नागरिकको चाहिँ अधिकार कर्तव्य उसले गर्न हुने गर्न नहुने भन्ने कानुनले परिभाषित गरे हुन्छ हाम्रो लाइफलाई हाम्रो जीवनलाई हाम्रो दैनिक जीवनशैलीलाई हाम्रो प्रोफेसनलाई हरेक चिजलाई अब एउटा सामान्य मान्छेले मूल्यमा बाँच्नुपर्छ भने जो हाई प्रोफाइलको मानिसहरू हुन् उनीहरू त झन् बढी मूल्यमा बाँच्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ जस्तो हाई प्रोफाइलको मान्छे यस्तो सेलिब्रेटीहरू हरेक गाउँमा जाँदाखेरि उसँग म तपाईँसँग बस्छु म तपाईँसँग एउटा फोटो खिच्छु म तपाईँसँगै कफी खान्छु मलाई तपाईँसँगै लिएर जानुहोस् भन्ने त सयौँ मान्छे होलान्
हजारौ मान्छे पनि होलान अब अझ अहिले हाम्रो क्रिकेटरको त यहाँ त लाखौं उ कुनै ठाउँमा उभियो भने त लाखौं दर्शक पनि त्यहाँ उपस्थित खेलमा मात्रै होइन उनले कुनै कुरा भन्दै छ भनेपछि पनि त्यहाँ होलान तर त्यो सबै मान्छे आए भनेर आफूले के गर्ने नगर्ने भन्ने कुरा त आफूले निर्धारण गर्ने कुरा हो र हाम्रो कानूनले चाहिँ के छैन भन्दा कानूनको अनभिज्ञता कसैलाई पनि क्षम्य छैन त्यो कुनै मान्ने नागरिकलाई पनि बालिक भइसकेपछि क्षम्य छैन त्यो सिकाओस् नसिकाओस् जानोस् नजानोस् जान्नै पर्यो खोजेर पढ्नु पर्यो बुझ्नु पर्यो तर अब हाम्रो परम्परा हाम्रो संस्कार हामीले सिकाएको मूल्यलाई हामीले मान्यौँ भने पनि त्यो कानुन छ क्या त्यसैमा छ जस्तो मान्छेलाई नराम्रो बोल्नु हुँदैन दुर्व्यवहार गर्नु हुँदैन कोही सबै महिलालाई इज्जत गर्नु छ नि त कानुन त त्यो मूल्यलाई हामीले मान्दै आयौँ भने त्यतिलाई मान्यौँ भने नैतिक कानुन त्यसलाई कति कैद छ के छ यो जानिरहनु परेन त्यही कुरालाई फलो गऱ्यौँ लाइफमा भने यस्ता दुर्घटनामा परिँदैन त्यसकारण हरेक मान्छेको जीवनमा बाँच्ने एउटा मूल्य जस्तो मैले एउटा सामान्य मान्छे हो हामीले एउटा मानक बना हुन्छौँ भने जो हाई प्रोफाइल हो उहाँहरू त अझ बढी मूल्य अझ बढी नैतिकता अझ बढी मान्यतामा उहाँहरू बाँच्नुपर्ने उहाँहरू नबाँचेको कारणले गर्दाखेरि उहाँहरूको केसहरू बाहिर आएको हो र अब कानुनले चाहिँ फेरि यो हाई प्रोफाइल हो यसकारण यसको केस यसरी हेरौँ भन्ने हुँदैन उमेर तोकिदिएको कारणले व्यवहार त चाहिँ त्यस्तो भइरहेको धेरै अवस्थाहरू छ प्रभावित भइरहेको अवस्थाहरू छ प्रभावित हुनु हुँदैन र कानुन चाहिँ एक प्रकारले जोसुकै मानिसको हकमा एउटै कानुनै हो र एउटै कानुन हुनुपर्छ त्यसैले हामीले यसमा चाहिँ कुन के भनेर छुट्याएको छैन महिलाको उमेर अनुसार चाहिँ सजायहरू निर्धारण गरेका कसले गर्यो भन्ने कुरासँग जान भएन घटना के भएको हो अवस्था कसरी सिर्जना भएको हो परिस्थितिजन्य प्रमाणले त्यो मुद्दालाई के भन्छ भन्ने कुरालाई कानुनले प्रमाणै हेर्ने हो यदि प्रमाणमा देखिन्छ भने मान्छेको प्रोफाइल जे भए पनि त्यसले केही फरक पर्दैन अर्को नन्दिताजी जस्तो समाजमा अगुवा भनेकाहरूलाई बाट नै यस्ता खालका अपराधका घटनाहरू घट्नुलाई चाहिँ अब हाम्रो यो युवा पुस्तामा यसले के विचलन लिएर आउँछ वा चनाखो बढाउँछ अथवा कानुन के रहेछ भनेर खोजी खोजी पढ्ने एउटा अवसर पनि हुनसक्छ होला तपाईँले के देख्नु भएको छ यो घटनाबाट कसरी पाठ सिक्ने हाम्रो युवा जमातले अब कस्तो छ भने अब उहाँले नि भन्नुभयो अब कसैलाई उजुरी पर्यो भन्ने बित्तिकै अनि त्यसपछि उसको त्यो चरित्र पुरा छताछुल्लो हुने गरी अब अस्तिबाट है घोषणा भइसक्यो कि त्यो नराम्रो लाग्छ किनभने अहिलेसम्म त ऊ अपराधी त भइसकेको त छैन नि उसको पनि आफ्नो प्राइभेसीको कुराहरू छ होइन किनभने एउटा मनोविज्ञानको मान्छे भएर मैले के भन्न मन लाग्छ भने दुवै पक्षलाई हामीले उत्तिकै महत्त्व दिनुपर्छ उसको पनि प्राइभेसी छ होइन नउन्जेलसम्मलाई अब यो सबै कुराले चाहे ऊ अपराधी होस् अथवा नहोस् यो सबै प्रेसर यदि उसले धान्न सकेन र भोलि उसले अरू कुनै कदम लियो भने त्यसको क्षतिपूर्ति कसले दिने ऊ पनि त देशको एउटा नागरिक जुनसुकै आज एउटा प्लेयरको मात्रै ऊ नगरौँ हामीले भनौँ नि अघि उहाँले भन्नुभयो नि हामीले छलफल गरेर गर्न यो गर्न नहुने कुरा भइराखेको छ कि अब कति केसहरू आउँछन् सेलिब्रिटीको कुरालाई ल्याएर चाहिँ लौ यस्तो भयो यो यस्तो भयो बिहान उठेदेखि बेलुकीसम्म सबैतिर उसैको मात्रै न्युज हुँदा त्यो मान्छेलाई उसको मनोविज्ञानमा के असर पर्दा र यदि उसले कदम कदाचित कुनै नराम्रो बाटो अँगालिहाल्यो भने त्यसको भागी कसले गर्छ होइन त्यो त हाम्रो राष्ट्रको लागि परिवारको लागि सबैको लागि लस हुने कुरा हो नि त होइन त्यसैले उसलाई पनि एज अ व्यक्तिकै रूपमा हामीले हेर्नुपर्छ कि त्यो चाहिँ चिज एकदमै मिस भएको मैले देखेँ कि पछिल्लो केसमा पनि र यो केसमा पनि त्यसलाई चाहिँ अलिकति सेन्सिटिभ हुनुपर्छ र प्रहरीले पनि यति सजिलै यो कुराहरूलाई बाहिर नल्याइदिनुपर्ने हो कि होइन यो यहाँ छ यो अनुसन्धानकै क्रममा अनुसन्धानकै क्रममा ऊ त्यही बालिकाकै कुरा पनि फलानु जिल्लाको फलानु ठाउँको यतिमा पढ्ने नाम भनेको छैन तर फलानु ठाउँ भनिसक्यो भनेपछि त त्यहाँका मान्छेलाई त थाहा हुन्छ नि त्यो मान्छे काठमाडौँमा पढ्न गएको कहाँ हो कुन घरको हो कुन गाउँको हो उसको उसलाई पनि त अप्ठ्यारो पर्छ नि त्यसैले त्यो कुरामा चाहिँ अलिकति प्रहरी पनि सेन्सिटिभ हुनु जरुरी छ जस्तो लाग्छ र अब हाम्रो मिडियामा पनि यो कुरामा सेन्सिटिभ हुनु जरुरी छ त्यसैले यो कुराहरूलाई किन सेलिब्रिटीको कुरा भन्दाखेरि त्यो के हुन्छ भने सेलिब्रिटी भन्ने बित्तिकै अरू जनमानसले त फलो गर्छन् नि त त्यसैले यहाँले भने जस्तो ए फलानुले पनि त यस्तो गरेको थियो भनेर उहाँहरूका कुराहरू चाँडो चाँडो नक्कल गरिन्छ के चाँडो नक्कल हुन्छ र एउटा कुरा के भनौँ भने भर्खरै विश्व
आत्महत्या दिवस मनाइएको छ आत्महत्यामा पनि एस्ता केसहरु देखाइदिँदाखेरि आत्महत्याको केसहरु बढिराखेको छ कि किनभने त्यो एज त्यो फ्याक्टरले काम गर्छ त्यसैले एस्ता कुराहरुलाई हामीले एकदमै बढी हाइलाइट गर्नु भन्दा पनि डाउनप्ले गर्न जरुरी छ यसमा कानूनले चाहिँ के भन्छ गोपनीयताको सवालमा हरेक व्यक्तिको गोपनीयता संरक्षण गर्नु त पर्छ नि होइन अहिले त अब अभियोग लाग्यो भन्दैमा अपराधीकै करार त दिन मिल्दैन नि तर त्यस्तै देखिएको छ प्रहरीले पनि प्रारम्भिक अनुसन्धानमा रहेको विषयलाई छताछुल्ल पार्नु कतिको जायज हो यसमा कानूनले के भन्छ यो कानूनले के भन्छ भने नाम थर वतन भन्ने हुन्छ जायरीमा पहिलो लाइन त्यो नाम थर वतन चाहिँ उनले पीडितले चाहिँ सही नै लेखे हुन्छ तर प्रहरी जुन वृत्त या जुन प्रहरी कार्यालयले मुद्दा चलाउने हो उनले नाम परिवर्तन गर्ने अनुमति लिएर नाम परिवर्तन गरेरै सार्वजनिक गर्नुपर्छ नाम थर वतन तिनटै वतन भनेको ठेगाना थर भने उसको भइहाल्यो जस्तो अब मानौँ अब कुनै बौद्धले मुद्दा चलायो भने बौद्ध 5859 होइन गौशालाले मुद्दा चलायो भने प्रहरी वृत्त गौशालाको फलानु प्रहरी प्रतिवेदन जारीले चाहिँ यति भनेर नाम उसको गोप्य राख्नुपर्छ नाम थर वतन तिनटै गोप्य राख्नुपर्छ अब यदि राखिएन भने त अघि उहाँले भनेको जस्तो कोही न कोही मान्छेलाई त थाहा हुन्छ तर यो गोपनीयताको कुरा उसको मात्रै नाम होइन उसका आफन्तका नामहरू गोप्य राख्नुपर्छ जसले उजुरी दिनुभएको छ उहाँको पनि गोप्य कोडमै दर्ता हुन्छ तर अब हामी के गर्छौँ भन्दा त्यो गोप्य भए पनि त्यसलाई खोतली त्यो जुन कुरा खोज्नु आवश्यक छैन त्यसलाई खोतले गर्ने चाहिँ प्रचलन छ त्यसकारण यो बाहिर जसले छिटो ल्यायो त्यो मिडिया बढी लोकप्रिय हुने कहाँको मान्छे रहेछ के रहेछ के रहेछ चासो बढी हुने हाम्रो छ अब यो क्राइमको घटनाहरूमा यस्तो नामहरू पीडितको नाम गोप्य उसका आफन्तका नामहरू गोप्य राखेरै मुद्दा दर्ता गर्नुपर्छ ओपनली दर्ता गर्न पनि पाइँदैन र उसका ठेगानाहरू यदि सार्वजनिक गरेको छ जस्तो मलाई चाहिँ लाग्दैन यदि गरेको छ भने त्यस्तो गर्न पाइँदैन प्रहरीले पनि अर्को चाहिँ प्रहरीले यो प्रारम्भिक अनुसन्धानकै विषयलाई लिएर नि सुरुवाती अनुसन्धानमै यो मुद्दालाई बाहिर ल्याउनु चाहिँ कानुनी रूपमा कति जायज के हो अब यो यस्तो भयो जस्तो लाग्छ प्रहरी पनि पपुलिस्ट गर्न खोज्या हो कि कानुन पनि कस्तो छ भने हाम्रो चाहिँ सूचनाको हक भन्ने पनि छ संविधानले दिएको हेर्नुहोस् होइन हरेक कानुनभन्दा माथि नेपालको संविधान छ त्यस कारणले गर्दाखेरि कुनै पनि ठाउँमा सूचना माग्न गइसकेपछि उसलाई सूचना दिनुपर्छ तर अब त्यो सूचना दिने चाहिँ त्यसको सिस्टम त्यसको मर्यादा त्यसको गोपनीयतालाई कायम राखेर सूचना दिनु पर्यो अब यहाँ के भयो भने एकदम सेलिब्रेटी मान्छेलाई मुद्दा चालेपछि सूचना लिन जानुभयो यस्ता अरू धेरै मुद्दा छन् अरूको सूचना कसैलाई पनि चाहिएन हाम्रो मिडियाहरूलाई पनि आवश्यक पनि भएन तर अब यो मुद्दा चाहिँ के हो भनेर सूचना लिन गएपछि उसले सूचना दिने उसको संविधान प्रदत्त सूचना पाउने पत्रकारको नागरिकको हक अन्तर्गत चाहिँ उसले सूचना मागेपछि सूचना दिनुपर्छ तर सूचना दिँदा गोप्य राख्नुपर्छ के भने जबरजस्ती करणीको जारी परेको हो प्रतिवादीको नाम सार्वजनिक गर भन्छ कानुनले गर्न मिल्यो तर पीडितको नाम गोप्य राख्नु भनेको छ त्यसलाई गोप्य नै राखेर छलफल चलाउनु पर्यो गोप्य नै राखेर त्यसलाई चाहिँ अगाडि बढाउनु पर्छ अब म कार्यक्रम बिट मार्ने तर्खरमा छु अन्तिममा हाम्रो यो कार्यक्रम हेरेर बसिरहनु भएको दर्शकलाई केही सल्लाह सुझाव अथवा केही भन्न चाहनुहुन्छ हजुर अब यस्तो घटना हुनु भनेको हामी सबैको लागि नराम्रो घटना हो होइन र यस्तो घटनाहरू बढिरहेका छन् किन बढिरहेका छन् भने हाम्रो समाजमा एउटा नैतिक शिक्षाको कमी अभिभावकले बालबालिका समय नदिनु र बालबालिकाको उमेरभन्दा अगाडि उनीहरूलाई अनावश्यक चिजहरूसँग एक्सपोजर गराइदिने होइन नचाहिँदो चिजहरू हेर्न दिने नचाहिँदो व्यवहारहरू उनीहरूलाई सिकाउने विद्यालयमा गएर विद्यालयमा अब कति प्रोग्रामहरू हुन्छ प्रोग्रामहरूमा मैले कति स्कुलहरूलाई पनि भन्छु कि यो अभिभावक दिवसमा यो यस्तो किसिमको गानामा ननचाउनुहोस् बच्चाका गानाहरू पनि छन् होइन कति गाना राम्रा राम्रा गानाहरू छन् त्यसैमा नचाउनुहोस् भनेर कति अब आफ्नो कन्ट्रोलमा भएका स्कुलहरूलाई त भनिराखेको छु त्यसैले अभिभावकहरू सचेत हुन एकदम आवश्यक छ र बालबालिकालाई बालबालिका भएर हुर्कन दिनुहोस् उनीहरूलाई एकैचोटि वयस्क नबनाइदिनुहोस् होइन र चाहिने भन्दा बढी एक्सपोजर नदिनुहोस् र आफूहरू पनि उनीहरूको निम्ति आफूले पनि त्यस्ता चिजहरू सकेसम्म नचाहिँदा चिजहरू अब्जर्भ गर्ने नचाहिँदो चिजहरूसँग एक्सपोजर गर्ने त्यो गर्दाखेरि त मेरो अभिभावकले गराएछ मैले किन नगर्ने भन्ने हुन्छ नि त त्यो चाहिँ ख्याल गर्नुहोस् र यो सोसियल मिडिया भनेको असाध्यै राम्रो चिज हो यदि हामीले सही तरिकाले उपभोग गऱ्यौँ भने तर गरेन भने नराम्रो अन्तिममा राधिका चाहिँ यो घटना जसरी अगाडि आइरहेको छ तपाईँ के भन्न चाहनुहुन्छ
यसमा त अब धेरै टीका टिप्पणी गर्नु पनि त्यति आवश्यक छैन हैन तर अब जुन खालको समाजमा चाहिँ यस्तो ठुलो ठुलो हाई प्रोफाइल जोडिएका मानिसहरू यस्तो साना साना नाबालकहरूसँगको जुन घटना छ यो समाजको पनि एउटा विरूप या नराम्रो कुरूप रूप हो जस्तो लाग्छ मलाई किनभनेदेखि अब जसले समाजमा मूल्य सिकाउने हो जसले समाजमा मान्यताहरू विकास गर्ने हो जसलाई हेरेर मान्छेले सिक्ने हो तिनै मान्छेहरू यस्ता गैर कानुनी अब नाबालकहरूमाथि चाहिँ सम्बन्धहरू राख्दै हिँड्ने कुरा त त्यो समाजको लागि राम्रो कुरा होइन र अब यो कानुनको अनभिज्ञता कसैलाई पनि क्षम्य हुँदैन मैले अघि पनि भने त्यसैले गर्दा सबै मान्छेले हामीले हरेक समाजमा जति मान्छेहरू छौँ ती मान्छेहरूले एउटा मूल्य मान्यता चाहिँ सबैले एउटा मूल्य मान्यतामा बाँच्यो भने यस्ता घटनाहरू घट्दैनन् मूल्य मान्यता अनुसार चाहिँ आफूले व्यवहारहरू गरियो भने घटनाहरू घट्दैनन् त्यो भएको कारणले गर्दाखेरि गैर कानुनी कुरालाई गैर कानुनी रूपमै समाजमा हेर्नुपर्छ र गैर कानुनी रूपलाई कुरा गैर कानुनी घटनाहरूलाई चाहिँ गैर कानुनी रूपमै त्यसलाई व्याख्या गर्दै अगाडि बढियो भने अरू मान्छेहरूलाई नघट्ला सिक्लान् हवस् यहाँ दुवैजनालाई समय र विचारको लागि धन्यवाद हजुर यहाँलाई पनि धेरै धन्यवाद नमस्कार समाजमा बढ्दो यौन अपराधका विषयमा आज हामीले छलफल गर्यौँ अर्को हप्ता अर्को विषयका साथ उपस्थित हुने नै छौँ तबसम्मका लागि बिदा दिनुहोस् नमस्कार